चुनावमा जबरजस्ती धकेर लान पाइन्छ कि मन परी छ त्यो ठेक्का हो उनीहरूको। ओलीजीको यात्रा कता हो बताइदिनु। प्रतिगमनतिर जे पनि गर्न पाइन्छ। इतिहास साँची छ नि। आफ्नो पार्टीले काम गर्न दिएनन् भने त हट्ने हो नि। संहिताको विरोध गर्न भोलिदेखि छाड नत्र मर्न तयार भयो भनेको होइन हामीलाई। संहिता विरोध काठमाडौँमा त नाक काटेका होइन हाम्रो साथ दिन दहाडे 12 बजे दिल्लीबाट गोराला त्यो नाक काटेको साथी अहिले जीवित छन्। यिनीहरू फेरि एक ठाउँमा त आउन कोही त्यस्तो रमाउने होलान्। राष्ट्रिय जनमोर्चा रमाएको छैन। राष्ट्रिय जनमोर्चा गम्भीर छ। मै छु यो कि भए जबरजस्ती गर्न पाइन्छ। ती खतराहरू छन्। त्यसको सामना गर्न तपाईहरु तयार हुनुहुन्छ। सामना गर्नै पर्छ नि। राष्ट्र र जनताका अगाडि उनी घुँडा टेक्नै पर्छ। उनी के जन्मजात अध्यक्ष उनलाई जन्मजात प्रधानमन्त्री उनलाई जन्मेका हुन्। उनी के प्रचण्डलाई चाहिँ ओलीले चिनेका थिएन। दुईटै प्रधानमन्त्री हुन्थिन् संविधान नलेखिएका कारणले भनेका मान्छेले आज त्यही गर्ने हो अभियान चाहिँ ठिक छ भनेर उनीहरूसँग त हामीले सहकार्य नै गर्ने कुरा छ। हामी पार्टी चलाएको मान्छे हो नि। अहिले पनि चलाइरहेका छौँ नि। घाउ लागेको ठाउँमा हरियामाखा त घुम्छ त। यो सडक आन्दोलन गराउने काम मुख्य काम तपाईँ चाहिँ ओलीजीकै हो। पैसा कहाँ चुनाव हुने कुरा त त्यो कल्पनै नगरी हुन्छ। संसद चाहिँ पुनर्स्थापना नहुँदाखेरि मुलुक झन् अँध्यारो सुरुङतिर चाहिँ लागिरहेको। संघीयता खारेज गर्ने नाममा गणतन्त्रै खारेज गर्ने धर्मनिरपेक्षता खारेज गर्ने यो गणतन्त्रको दोष हो। ओलीजीलाई दिन्छन् मत नेपाली जनताले चिनेनन्। अल्ल मत पर्ने जस्तो अनि चाहिँ पार्टीको बैठक पनि त्यस्तो हुन्छ। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ। केसीजी स्वागत छ यहाँलाई। धन्यवाद। सडक सङ्घर्षबाटै ओलीको विकल्प दिन्छौँ भनेर माधव प्रचण्डहरू आन्दोलनमा आउनुभयो। तपाईँहरूले पनि काहीँ न काहीँ ओलीको कदम गलत हो र आन्दोलनको विकल्प छैन भन्ने विचार राष्ट्रिय जनमोर्चाले पनि प्रस्तुत गरिराखेको हामी देख्छौँ। के अब यही सडक आन्दोलनले ओलीको विकल्प दिन्छ या सहमतिको अर्को वातावरण बन्न सक्छ? के छ स्थिति? यो राजनीतिक गतिरोध अब कसरी अगाडि बढ्छ बताइदिनुहोस् त। जति बेला चाहिँ नि देशका शासकहरूले वैधानिक बाटोलाई संविधानका व्यवस्थालाई भत्काएर आफ्नो मनखुसी चाहिँ प्रतिगमनको बाटो चाहिँ हिँड्छन् त्यति बेला चाहिँ सडक सङ्घर्षबाट उनलाई चाहिँ अब तल आएको इतिहास हो नि। राजा महेन्द्रले अब संसद विघटन गरे 30 वर्षसम्म नेपाली जनता लडेर आखिरी तपाईँको चाहिँ त्यो प्रतिगमन सचियो पञ्चायती व्यवस्थै गयो। अब गिर्जाले मध्यावधि यहाँ लए अब त्यसको पनि विरोध भयो। राजा ज्ञानेन्द्रले चाहिँ संसद विघटन गरे त्यसलाई पनि चाहिँ नेपाली जनताको आन्दोलनबाट चाहिँ ठेगान लाउने कुरा भयो। प्रतिगमन सचिने कुरा भयो। त्यस कारणले अब सडक सङ्घर्ष गर्ने भन्ने यो रहरको कुरा होइन। यो बाध्यता हो। यो समस्या हो। त्यस कारणले जति पनि प्रतिगमनलाई चाहिँ ठेगान लाउने अब नेपाली जनताले मात्रै होइन संसारका चाहिँ न्यायप्रिय जनताले गर्ने बाटै त्यही हो। त्यो यद्यपि त्यो बाटो सजिलो होइन, अखिलो बाटो, तर पनि बाध्यतावश चाहिँ त्यो सडक आन्दोलनमा जानु पर्यो। प्रधानमन्त्री ओलीले जे कदम चाले यसलाई प्रतिगमन भनेर व्याख्या गरिएको छ, तर उनले निर्वाचनको मिति घोषणा गरिसकेका छन्। जनताको ताजा जनादेश लिने कुरालाई किन प्रतिगमन भनिँदैछ भन्ने पनि प्रश्न छ। होइन, जनताको ताजा जनादेश चाहिँ एउटा कोही व्यक्तिलाई जतिखेर मन लाग्छ त्यतिखेर चाहिँ जनादेशको नाममा जे पनि गर्न पाइन्छ। अब जनताको जनादेश लिने भनेर 2/3 सरकारलाई चाहिँ नि अपदस्थ गरेर पार्टी मान्छे प्रतिबन्ध लगाएको थिए नि 17 सालमा राजा महेन्द्रले। उनले पनि त्यही भन्थे। शेरबहादुरले चाहिँ अब आफ्नो चाहिँ पार्टीभित्रको झगडा समाधान गर्न नसकेर, गिर्जाले समाधान गर्न नसकेर जनताको मतादेश लिन जाने भनेर अब उनीहरूले के गरे? इतिहास साँची छ नि। त्यस कारणले अहिलेको बहसमा यत्रो कोरोनाबाट नेपाली जनता पीडित भइरहेको बेलामा अब विदेशमा समेत चाहिँ कोरोनाको असर परेर लाखौँ नेपालीहरू नेपालमा आएर बेरोजगारी भएर भौँतारिरहेको बेलामा यही समय हो मुलुकलाई चाहिँ मध्यावधिमा लाने र तपाईँ चाहिँ नि अब आफ्नो पार्टीभित्रको नेकपाभित्रको झगडा भएको सही कुरा हो। अब त्यहाँ चाहिँ गुटबन्दी भएको, झगडा भएको, मिल्ती नभएको यी कुरा सबै हो। त्यस कारणले एउटा पार्टीको झगडालाई समाधान नगरेर त्यो आफ्नो व्यक्तिगत तपाईँको चाहिँ नि महत्त्वाकांक्षा कायम राखेर
संसदै विघटन गरिदिन पाइन्छ? राष्ट्रलाई चाहिँ नि यत्रो घनचक्करमा पारेर चाहिँ चुनावमा जबरजस्ती धकेलेर लानु पाइन्छ कि मन परी छ? त्यो ठेक्का हो उनीहरूको। त्यस कारणले यो गलत हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो, अप्रजातान्त्रिक हो, यो प्रतिगमनै हो यो। त्यस कारणले यसलाई सङ्घर्षबाटै चाहिँ ठिक ठाउँमा ल्याउनुपर्छ। तपाईँले यसो भन्दै गर्दाखेरि अदालतको फैसला पनि आउन बाँकी छ, यो चाहिँ पुनर्स्थापित हुने सम्भावना पनि छ र नहुने सम्भावना पनि छ। अदालतले के गर्छ भन्ने कुरा अहिले पनि टुङ्गो लागिसकेको स्थिति छैन। अब पुनर्स्थापित भयो भने के हुन्छ, भएन भने के हुन्छ? के तपाईँहरूले भने जस्तो पुनर्स्थापित भयो भने राष्ट्रले निकास पाउँछ? होइन, पुनर्स्थापना अब चुनावमा चाहिँ चुनाव त वैशाख गराउने समय नै सकिसक्यो। अब निर्वाचन आयोगलाई चाहिने 120 दिन त सकिसक्यो होइन। अझ पार्टीहरू नै दर्ता गर्ने सत्तारूढ पार्टी नै अब कसको नामबाट दर्ता हुने भन्ने ठेगान छैन। त्यस कारणले वैशाखमा चुनाव हुने कुरा त त्यो कल्पनै नगरी हुन्छ। त्यस कारणले प्रतिगमन सकियो भने पनि अब सरकार चाहिँ बहुमतको सरकार त हुन्न, उही मिलिजुली अनि चाहिँ सांसदहरूले पार्टी बदल्ने, किनबेच हुने। अब तैपनि तपाईँको चाहिँ नि अब हुँदै नहुने चुनावमा चाहिँ मुलुकलाई धकेलिएको स्थितिमा यदि चाहिँ नि यो प्रतिगमनलाई सच्याउनको लागि संसद पुनर्स्थापनाबाट कमसेकम जे जस्तो झगडा लडाइँ भए पनि तपाईँको चाहिँ संसद त जायो नि, बिउज्यो नि। अब 2 वर्षलाई त कमसेकम चाहिँ नि राष्ट्रले निकास त पायो, तैपनि अब बहुमतको सरकार बन्ने कुरा आएन। किनभने यिनीहरू फेरि एक ठाउँमा त आउन नि, यिनीहरूको त अब चाहिँ खिचतानी लडाइँ हुन्छ। त्यसको कारणले प्रतिगमन त अब भइ नै हाल्यो। त्यसको हुनाले प्रतिगामीहरूले त फाइदा यसबाट धेरै थोरै उठाउँछन्। संसद चाहिँ पुनर्स्थापना नहुँदाखेरि मुलुक झन् अँध्यारो सुरुङतिर चाहिँ लागिरहेको छ। प्रधानमन्त्रीका अगाडि यो बाध्यता थियो, योभन्दा अर्को विकल्प थिएन। किनभने राष्ट्रलाई नै बन्धक बनाउने, 2/3 बहुमत सरकारलाई नै बन्धक बनाउने, पार्टीभित्रको आन्तरिक किचलो र काम गर्न नदिने स्थिति, मुलुक नै अनिर्णयको बन्दी बन्ने स्थितिमा यसको विकल्प थिएन भनेर प्रधानमन्त्री स्पष्टीकरण दिइराखेका छन्। होइन, त्यो संसद विघटन गर्नेले त त्यो नभनिकन त जनतालाई उल्लु बनाउनै पाइन्न नि। आफ्नो पार्टीभित्र त झगडा त हुन्छ, त पार्टी त मतभेद हुन्छ, सङ्घर्ष हुन्छ, विवाद हुन्छ। त्यसको शिकार चाहिँ नि संसद, सार्वभौम सत्ता संसदलाई गराउने। आफ्नो पार्टीभित्र अविश्वास प्रस्ताव आउँछ, त्यसको सामना गर्नुपर्छ। अब 17 सालको राजाले चाहिँ संसद विघटन गर्ने बेलामा पनि अब काङ्ग्रेसभित्र केही समस्या थियो, झगडा थियो। स्वयं चाहिँ अब काङ्ग्रेसभित्रका महत्त्वपूर्ण मान्छेहरू दरबार पसे र संसद चाहिँ खतम पारिदिए र त्यो प्रतिगमनलाई सताउन नेपाली जनताले 30 वर्ष चाहिँ लडाइँ लड्नु पर्यो, कत्रो चाहिँ अब सङ्घर्ष गर्नु पर्यो। ठिक त्यस्तै अब 51 सालमा गिर्जाले चाहिँ विघटन गर्दा पनि अब त्यही नीति र कार्यक्रम पारित गर्न चाहिँ माने पार्टीभित्रको झगडाले चाहिँ सम्भव भएन। अनि अब आफ्नो नीति र कार्यक्रम पास भएन भनेपछि त आफ्नो पार्टीभित्रको झगडा त समाधान गर्ने हो नि, आफ्नो पद छोडेर पनि, आफू हटेर पनि। अब चुनावमा लैदिए, त्यस्तो हुँदा खाँदाको सरकार भत्काएर विघटन गरेर मध्यावधिमा लैदिए, उनको बहुमत आएन, ठुलो पार्टी एमाले भयो र त्यो पनि अलमतो सरकार भयो। त्यसपछि त हिजो 30 वर्षसम्म मुलुकमा प्रतिगमनमा रँजाएकाहरू पालो गरेर मुलुकको प्रधानमन्त्री भएनन्। त्यो चाहिँ मनमोहनले विघटन गरेपछि, गिरिजा प्रसादले विघटन गरे। एउटै पार्टीको स्पष्ट बहुमत छँदै त्यो चाहिँ आफ्नो पार्टीभित्रको झगडाको कारणले नेपाली काङ्ग्रेसभित्र 36 र 74 को जन्म भएपछि त्यहाँभित्रको लडाइँ चाहिँ समाधान गर्न नसकेर गिरिजालाई पद छोड्नै नहुने। अब गिरिजाले चाहिँ उनीहरूले मागेका उनका माग पुरा नगर्ने भए त त्यो त काङ्ग्रेसको लडाइँ नै हो। काङ्ग्रेसको लडाइँ संसद हुन हुन्छ, सार्वभौम सत्ता सम्पन्न संसद शिकार भयो त। ठिक त्यस्तै इतिहास हेर्नु त, 59 को चाहिँ नि शेरबहादुर दरबारमा संसद बुझाउँदा पनि काङ्ग्रेसभित्रको झगडा हो। अब यसपालिको पनि चाहिँ मुख्य झगडा त नेकपाभित्रको झगडा हो। त्यो नेकपाभित्रको झगडा चाहिँ का कारण संसद चाहिँ शिकार हुनुपर्ने। नेपाली जनताले त्यो संविधान, त्यो संसदको हुने चुनावको चाहिँ खर्च बिहोर्नु पर्ने। कोरोनाले यत्रो महामारी मचाएछ, त्यसको चाहिँ अब उपचार गौण हुने।
प्रधान पक्ष भएको 2/3 झन्डै 2/3 भएको चाहिँ संसद विघटन गरेर चुनाव सरकार देशलाई चाहिँ चुनावमा लाने। त्यस कारणले यो गलत चाहिँ भएको छ र यो चाहिँ सचिनुपर्छ र अहिलेको तत्कालको तपाईँ चाहिँ नि निकास भनेको संसद पुनर्स्थापन नै हो। जसै जनताले दिएको 2/3 जनमतमाथि बन्चरो चलाए, तरवार चलाए ओली प्रचण्डहरूले, यसको अलोकप्रियताको फाइदा उठाउने त राष्ट्रिय जनमोर्चा र अन्य साना दलहरू तपाईँहरू जस्ता पार्टीलाई सुनौलो अवसर हो नि। यो किन विरोध गर्नुहुन्छ निर्वाचनको? होइन, संसदै विघटन भइसकेपछि त मुलुकमा आर्थिक सङ्कट बढ्दै गइसकेपछि यो चलखेलबाट यो अस्थिरताबाट विदेशी शक्तिहरू रमाइरहेर त्यस्तो बेलामा सानो दलको पालो आयो, प्रतिपक्षीको पालो आयो, कोही रमाउने होलान्। हेर्नुहोस्, कोही त्यस्तो रमाउने होलान्। राष्ट्रिय जनमोर्चा रमाएको छैन। राष्ट्रिय जनमोर्चा गम्भीर छ र यसकालको अब बेमौसमको बाजा बजाएको हुनाले यो चाहिँ सचिनुपर्छ। ओलीजीको जान खोजेको कता हो? ओलीजीको यात्रा कता हो बताइदिनु? प्रतिगमनतिर। ओलीजीले प्रतिगमन भने के हो? प्रश्न भएन क्या? होइन, प्रतिगमन भनेको तपाईँको चाहिँ नि हुँदा खाँदाको 2/3 झन्डै 2/3 सरकार विघटन गर्ने अनि आफूलाई तपाईँको चाहिँ सत्तामा राखिरहनको लागि चाहिँ नि विदेशी शक्तिहरूको दलाली गर्ने, चाकरी गर्ने। अब त्यति मात्रै भएन, तपाईँको चाहिँ नि बाह्य शक्तिले चाहेको चाहिँ जुन चाहना हो त्यो खुसी पारेर आफ्नो अस्तित्व चाहिँ जोगाइराख्न पशुपतिनाथ दर्शन गर्न समेत हिँडेपछि एउटा भौतिकवादी विचार मान्ने मान्छे के हो प्रतिगमन भन्ने? यो अस्थिरता कायम गरिरहने अनि यो अस्थिरताबाट बाह्य शक्तिहरूको चलखेल बढ्ने। अब मुलुकमा जनताले चाहिँ नि केही नपाउने, दुःख बाहेक, महँगी बाहेक, कुशासन बाहेक, लुटपाट बाहेक जनताले सुशासन पाउनु नपाउने पर्ने, जनताले चाहिँ रोजगारी पाउनु नपर्ने, जनताले शिक्षा स्वास्थ्यमा चाहिँ राज्यबाट सहुलियत पाउनु नपर्ने अनि राजनीतिक पार्टीहरू चाहिँ आलो पालो गरेर मुलुकमा अस्थिरता कायम गरेर अनि आलो पालो गरेर सत्तामा रजाइरहने, रमाइरहने। अब त्यस्तो पनि हुन्छ। केसीजी, तपाईँहरूको पार्टी र तपाईँहरूका नेताहरूको पनि कुरा विरोधाभासपूर्ण आइराखेको छ। यो संविधान नै गलत छ, यो संविधानले राष्ट्र र जनताको हित गर्दैन, यो संविधान खारेज गर्नुपर्छ, संहिता खारेज गर्नुपर्छ भन्ने जस्ता विषयहरू, बडा ज्वलन्त विषयहरू, जनताका राष्ट्रका विषयहरू तपाईँहरूले उठाउनुभयो। आज ओलीजी यही संहिता घाँडो हो भनेर ओलीजी संहिता खारेज गर्ने यो विकृति विसङ्गति विरुद्ध ओलीजी उभिए भनेर जुन बाहिर भइराखेको गतिविधि छ नयाँ जनादेशमा जाने कुरामा ओलीजी जब अगाडि बढिराखेका छन्, यसैलाई प्रतिगमन हो भनेर तपाईँहरूले भनिराख्नु भएको छ। राजनीतिमा के हुन्छ भने तत्कालीन कार्यनीति र दीर्घकालीन कार्यनीतिको कुरा हुन्छ। हामीले यो संविधान तुरुन्तै खारेज हुनुपर्छ भनेका छौँ कि यो मुलुकले धान्नै नसक्ने, मुलुकमाथि बोकाइएको यो बोझ संहिता खारेज हुनुपर्छ भने संहिता खारेज गर्ने नाममा गणतन्त्रै खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने अनि जनजाति, दलित, महिला आदि तिनका अधिकार सबै चाहिँ खारेजै गर्ने। यो गणतन्त्रले केही दिएन भन्नेमा जनता त आइपुगेन। होइन, यो गणतन्त्रले नदिएको कि गणतन्त्रको नाम जपेर चाहिँ कुशासनमा मुलुकलाई लानेहरूले हो। गणतन्त्रको दोष हो, धर्मनिरपेक्षता दोष हो। त्यस कारणले दोष त तपाईँको चाहिँ नि यो सत्ता र शक्तिमा बस्नेहरूले हिजैका दिनदेखि जसरी मुलुकमा चाहिँ अब एउटा कुशासन, भ्रष्टाचार, आत्मसमर्पण बाह्य शक्तिहरूसित जसरी गर्दै आएको जुन नियमित प्रक्रिया हो, अहिले यो गणतन्त्र आइसकेपछि गणतन्त्रका शासकहरूले पनि त्यही खालको कुशासन, त्यही खालको चाहिँ गैर जिम्मेवार राष्ट्र र जनतालाई भन्दा आफूलाई केन्द्र बनाएर हेर्ने, आफ्नो नेतृत्व कायम हुनुपर्ने, आफ्नो गुटले रजाइ गर्न पाउनुपर्ने, अरूलाई नजिक पनि पर्न नदिने भएपछि त यो गणतन्त्रको दोष हो, यो धर्मनिरपेक्षताको दोष हो। त्यही भएर म ताजा जनादेशमा गएको भन्दैछन् ओली। आफ्नै छोरी, बुहारी, स्वास्नी, ज्वाइँ सबै हेरिदिनु पर्ने दबाब आइसकेपछि मैले थेक्न सकिनँ, त्यही भएर म नयाँ जनादेशमा गएको भनेर ओलीजी प्रतिक्रिया दिनुहुन्छ। नयाँ जनादेशमा अब ओलीजीलाई दिन्छन् मत, नेपाली जनताले चिनेनन्। अब तत्कालीन चाहिँ नि एमाले र तत्कालीन माओवादी जोडिएर पार्टी आयो। अब चाहिँ सधैँभरिको अस्थिरता, सधैँभरिको चाहिँ अब सरकार चाहिँ 6 महिना 1 वर्षमा बदलिरहने, कुनै सरकारले पनि 5 वर्ष शासन गर्न नपाउने भनेर
कम्युनिस्टहरूको नाम मन नपार्नेले पनि कमसेकम सरकार स्थिर सरकार होस्, 5 वटा वर्ष चाहिँ सरकार बदल्न नपरोस् भनेर स्वयं 2072 सालकै संविधानमा व्यवस्था छ। प्रधानमन्त्रीका विरुद्धमा 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने, अविश्वास प्रस्ताव पेश गर्ने बेला चाहिँ अर्को प्रधानमन्त्री को हो त्यो पनि पेश गर्न पर्ने, एकचोटि अविश्वास प्रस्ताव पेश गरेपछि 1 वर्ष फेरि नपाइने, यी व्यवस्था किन गर्न पर्यो भन्दाखेरि 20-30 वर्षको चाहिँ यो नेपालको पार्लियामेन्ट्री गतिविधिमा सिस्टममा जुन खालको अस्थिरता अराजकता कायम भएर 6-6 महिनामा 1-1 वर्षमा 10-10 महिनामा चाहिँ सरकार बदल्ने र एक थरी गए नयाँ आउनले फेरि त्यही पुरानाले गर्ने सिलसिला चलाएको हुनाले कमसेकम 5 वटा वर्ष चाहिँ सरकार थिर हुनुपर्छ, थायी सरकार हुनुपर्छ भनेर नि 72 सालको संविधानमा यसभन्दा पहिले जुन चाहिँ प्रतिगमन भयो त्यो त 5 सालको संविधानमा पनि राजाले संसद खाने व्यवस्था थियो। धारा 55 मा तपाईले हेर्नुभयो 15 सालको संविधान धारा 55 भने राष्ट्र प्रमुखले संविधान विघटन गर्ने व्यवस्था थियो संविधानमा। 47 सालको संविधानमा नि संविधान भन्दा राजा माथि छन् र उनले चाहिँ संविधान चाहिँ संसद विघटन गर्ने चाहिँ आधार थियो। अब त्यो आधारमा चाहिँ ज्ञानले त्यो गरे। अहिले त त्यो संविधानमा चाहिँ हुँदै नभएको व्यवस्था प्रयोग गरेर आफ्नो पार्टीले मलाई काम गर्न दिएनन्, आफ्नो पार्टीले काम गर्न दिएनन् भने त हट्ने हो नि। पार्टीको बैठकमा नजाने, पार्टीले गरेको निर्णय पनि नमान्ने, बैठकभित्र आफ्नो चाहिँ बहुमत हुन्छ जस्तो भयो गइहाल्ने, आफू अल्लमत पर्ने जस्तो हो भने चाहिँ पार्टीको बैठक पनि त्यस्तो हुन्छ। पार्टीमा लागिसकेपछि त पार्टीले चाहिँ के गर्छ, पार्टीको मातहत व्यक्ति हुन्छ नि, पार्टीका चाहिँ बीचका अन्तर्विरोधलाई समाधान गर्ने पद्धति छ नि। अल्लमत बहुमतको मातहत बस्नुपर्छ र सम्पूर्ण पार्टी केन्द्रीय समितिको मातहत बस्नुपर्छ। आफ्नो पार्टी त अयोग्य भए त अध्यक्ष पनि हुनुहुन्न, प्रधानमन्त्री हुनुहुन्न भनेपछि हुनुपर्छ। मै छु योग्य भए जबरजस्ती गर्न पाइन्छ। अनि प्रधानमन्त्री बनाउने बेला नेकपाको समर्थनले प्रसारले सबैले गएर अध्यक्ष बन्ने, जसले बनाएको तिमीलाई अब हामीले चाहिँ मान्दैनौँ भन्न नपाइने। उनी के जन्मजात अध्यक्ष उनलाई जन्मजात प्रधानमन्त्री उनलाई जन्मेका हुन् उनी, राजतन्त्रमा पो त्यस्तो हुन्छ त होइन। 2/3 जनमत प्राप्त सरकार अस्थिरता ल्याउनु हुँदैन भनेर जनताले ओलीजीलाई मध्य पार्टीले निर्णय गर्यो। बीचबाटैमा ओलीमाथि धर्नासो हान्नुपर्ने बाध्यता चाहिँ प्रचण्डहरूले सही गरेका हुन् त। त्यो गिजोल्ने काम त प्रचण्ड माधवहरूले पनि गरे नि त। यो कुरा चाहिँ स्वाभाविक हो होइन। त्यस्ता व्यक्तिहरूसित किन चाहिँ सैन लागेको त, किन घाँटी जोडेको त? के प्रचण्डलाई चाहिँ ओलीले चिनेको थिएन? यो के हो भन्दा चाहिँ नि अब तरबार र घिउ बेचुवाहरूको न हो यो काम त, होइन? त्यस उनीहरूले सुरुका दिनमा पार्टी एकता गर्दाको दिनमा कस्तो थियो बोली, 2टा पाइलट सेबर जेट चलाउनुको लागि टेम्पो चलाउनु पो एउटाले हुन्थ्यो भने होइन? संविधान व्यवस्था भए हामी 2टै प्रधानमन्त्री हुन्थ्यौँ। संविधान नलेखिएको कारणले भनेका मान्छेले आज त्यही गर्ने हो, आज त्यही गर्ने हो। अनि राष्ट्रपतिले तपाईँको चाहिँ नि कार्यकारिणीले पठाएको जे पठाए पनि सदर गर्ने हो कि तपाईँको चाहिँ नि अब संविधानको संरक्षक संविधानलाई तपाईँको चाहिँ नि पालन गर्नु पर्दैन? कार्यकारिणीले जे पठायो तपाईँको चाहिँ दिएर आइन दिएन तुरुन्तै कार्यान्वयन गर्ने, त्यस्तो मिलिमतोमा राष्ट्र प्रमुख र सरकार प्रमुख 2 जनाको मिलिमतोमा मुलुकलाई डुबाउन पाइन्छ, प्रजातन्त्रकै घाँटी रेट्न पाइन्छ? त्यो त सबै देखियो नि। केसीजी, यो तपाईँले भन्दै गर्दाखेरि यी साना दलहरू विशेष गरी जनमोर्चा, माले लगायतका जुन नेमकिपा यी जो कम्युनिस्ट घटकहरू हुनुहुन्छ, साना कम्युनिस्ट पार्टीहरू, अब कहिले ओलीका कदममा कहिले प्रचण्डका कदममा दायाँ बायाँ गर्नुभन्दा बाहेक अरू चाहिँ साना पार्टीको भूमिका छैन यो देशमा? छ त। अहिले प्रचण्डले आन्दोलन गरौँ भन्यो, तपाईँहरू सबै त्यतै लाग्नुभयो फेरि प्रचण्डजीले भन्ने बित्तिकै? होइन होइन, कहिले ओलीजीले सरकार तपाईँले नि बुझ्नु भएन यो कुरा, तपाईँले नि बुझ्नु भएन। तपाईँले के बुझ्नु भएन भने कुनै पनि पार्टीले अथवा नेताले राम्रो गर्दा त्यसलाई समर्थन गर्नुपर्छ। उसित सैद्धान्तिक मतभेद के छ, राजनीतिक मतभेद के छ, त्यस्तो पूर्वाह गरेर पालेर बोक्ने होइन। जुन बेला ओलीले प्रचण्डले तपाईँको चाहिँ भारतले संविधान बनाउन नदिनलाई छेक्न आयो, त्यसको उनीहरूले सुनवाई गरेनन्
र आवश्यकता अनुसार उनीहरूले संविधान जारी गरे, अडान ल्याए। त्यति बेला पनि उनीहरूलाई दुईटा हातले मरु लाउने। जुन बेला तपाईँ हाम्रो संविधान हामीले बनाए बापत भारतले नाकाबन्दी गर्यो, त्यसका विरुद्धमा ओली उभिएको बेलामा पनि ओलीले बेठिक गर्यो, योसँग सङ्घर्ष गर्नुपर्छ र भारतलाई साथ दिन पर्थ्यो तपाईँको भनेअनुसार। त्यसो हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पार्टीले कुनै व्यक्तिका तपाईँको चाहिँ नि राम्रा कामको समर्थन गर्नुपर्छ, नराम्रा कामको सम्झौताहीन विरोध गर्नुपर्छ। सम्झौताहीन। राजा महेन्द्रले हामीलाई जेलखाना हाले, सर्वस्व हरण गर्न चाहिँ अंश समेत रोका गरे। उनले जब तपाईँको चाहिँ नि यो कोदारी राजमार्ग खनेर चीन र नेपाली जनताको बिचमा सम्पर्क गर्ने तपाईँको चाहिँ बाटो खोले, राजासँग त्यत्रो शत्रुतापूर्ण सङ्घर्ष भएको हाम्रो पार्टीले राजाको त्यो कदमलाई समर्थन गर्यो, स्वागत गर्यो। अहिले तपाईँले त्यो थाहा पाएको भए कहिले राजाको विरोध गर्ने, कहिले फेरि राजाको समर्थन गर्ने भन्नुहुन्थ्यो तपाईँको कुरा सुन्ने हो भने। त्यस कारणले अब गिर्जाको हामीले तपाईँको चाहिँ विरोधमा 57 दिनसम्म चाहिँ संसद बन्द गरौँ लाउडा काण्डमा। जब उनले तपाईँको चाहिँ प्रतिगमनको चाहिँ ज्ञानेन्द्रको प्रतिगमनको विरोधमा उनले ठिङ्ग उभिएर नेतृत्व गरे, हामी उनका साथमा गयौँ। त्यो चाहिँ 57 तिमीले गिर्जाको विरोध गरेका थियौ, धारे हात लाएको थियौ, किन अहिले सँगै हिँड्यौ भन्नुहुन्थ्यो होला तपाईँले सायद। होइन केसी, तपाईँको भूमिका नेपाली राजनीतिमा निकै पृथक र देश र जनताका निम्ति एउटा स्पष्ट भूमिका छ। चित्रबहादुर केसी एउटा देशभक्त नेता हो भन्ने एउटा छवि पनि तपाईँले बनाउनु भएको छ र अहिले तपाईँले खेलेको हिजोको भूमिकालाई पनि अहिले नेपाली बौद्धिक जगतले त्यति नै चर्चा गरिराखेको छ कि चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीश बनाउने बेलामा 21 दिनसम्म तपाईँले लडेको, 31 दिनसम्म लडेको कुरा आज आम बुद्धिजीवीले भनिराखेका छन्। त्यसबेला पैसाका बोरा बोकेर चोलेन्द्रलाई प्रधान न्यायाधीश बनाउने यिनै प्रचण्ड हुन् भन्ने कुरा आम रूपमा सार्वजनिक भएको छ। टोपबहादुरले भने, उनकै सहयोद्धाले भनिसके। तपाईँको लडाइँ त्यसबेला जायज थियो र त्यो कुरा गलत गर्दाखेरि आज यो स्थिति आयो भन्ने एकातिर अर्को आशंका र चिन्ता त यहाँ बिहोर बोकिराखेकै छन्। त्यही भएर मैले तपाईँलाई तितो गरी प्रश्न गरिराखेको छु कि तपाईँले आज जे भनिराख्नु भएको छ, के यो स्थायित्व, दिगो शान्ति र स्थायित्वका निम्ति दिएको मतको दुरुपयोग गर्नेहरूले अब सडकबाट आन्दोलन गरेर संसद पुनर्स्थापित गर्दैमा दिगो शान्ति र स्थिरतातर्फ मुलुक जान्छ त संसद पुनर्स्थापित हुने बित्तिकै स्थायी शान्तिको ग्यारेन्टी हुन्छ त भन्ने विषय अर्को पनि छ। अब तपाईँहरूले उठाएको कुरा पुनर्स्थापित गर्दा पनि नहुने, विघटन गर्दा पनि नहुने स्थितिमा मुलुक आइपुगेको छ। यस्तो बेला निकासको कुरा के हो भन्ने कुरा राष्ट्रिय जनमोर्चा जस्ता पार्टीहरूले दिनुपर्छ भन्ने मान्छेको अपेक्षा हुनसक्छ। तपाईँहरूले त्यो निकासतिर भन्दा पनि पुनर्स्थापितलाई नै बढी जोड दिनुभयो किन भन्ने विषय चाहिँ अहिले प्रश्न हो क्या। हाम्रो तपाईँको चाहिँ यो संसदीय प्रणालीबाटै नेपाली जनताको चाहिँ आधारभूत समस्या समाधान हुन्छ भन्ने हाम्रो पार्टीको मान्यता त होइन नि। यो त अहिले तपाईँको चाहिँ नि जनगणतन्त्र जाने यो त चौतारो हो। त्यस कारणले अहिलेको कार्यनीतिक हिसाबले अहिलेको विकल्प तपाईँको चाहिँ यो संविधानको चाहिँ रक्षा गर्ने र यो गणतन्त्र धर्मनिरपेक्षताको चाहिँ समर्थन गर्ने, रक्षा गर्नुको विकल्पै छैन। तपाईँले यो गणतन्त्रलाई पनि सिद्ध्याएर, धर्मनिरपेक्षतालाई सिद्ध्याएर, यो यही संसदीय प्रणालीलाई पनि सिद्ध्याएर तपाईँले फाँसी शासन तपाईँको चाहिँ नि ज्ञानेन्द्रले संसद सिद्ध्याएपछिको फाँसी शासन तपाईँ हामीले बेहोऱ्यौँ नि। त्यस कारणले कुनै पनि वस्तुलाई तपाईँको चाहिँ नि एकपक्षीय रूपमा हेर्नुहुन्न, हामीले तुलनात्मक रूपमा हेर्ने हो। आज जुन व्यवस्था यो ल्याउन, यही गणतन्त्र ल्याउन पनि लामो समय नेपाली जनताको सङ्घर्ष छ नि। यही संसदीय व्यवस्थालाई नि कमसेकम परिमार्जित रूपले अब 2 वर्षसम्म तपाईँको चाहिँ अविश्वास प्रस्ताव राख्न नपाइने, प्रधानमन्त्री चाहिँ पेश गर्ने बेला उम्मेदवार पेश गर्ने, त्यो अविश्वास प्रस्ताव ल्याउने बेला को हो उम्मेदवार हुने प्रधानमन्त्रीको विकल्प त्यो पनि पेश गर्नुपर्ने, 1 वर्षसम्म तपाईँको चाहिँ अविश्वास एकचोटि पेश गरेपछि पेश गर्न नपाइने, संसदबाट निकास चाहिँ प्रधानमन्त्रीको बन्ने निकास नपाएपछि, सरकार बन्ने निकास नपाएपछि मात्रै चाहिँ संसद विघटन गर्ने, यो चाहिँ संसदमा अहिलेको संविधानमा जो व्यवस्था छ त्यो त सजिलै ल्याएको त होइन नि। त्यसकारण यो उपलब्धिलाई केही पनि होइन, यो सबै हो भन्नेमा हामी छैनौँ।
जसले चाहिँ सबै हो भनेर यसैमा रमाएर रजाएर प्रचण्डजीहरू त जम्मै यही हो भनेर राख्नु भएको छ नि त प्रचण्डजीहरू त जम्मै परिवर्तन यही हो भन्दै हुनुहुन्छ उनीहरूको त यही त्यो त सबैले थाहा भयो नि अनि मान्छेलाई अब वितृष्णा पनि छ नेताका स्वास्नी छोरी संसद सम्धि ज्वाइँ बोक्ने यो गणतन्त्र किन चाहियो हामीलाई के दियो यो संविधानले के दियो गणतन्त्रले के दियो भन्ने प्रश्न पनि त जनताका बीचमा छ नि गणतन्त्र आफैमा खराब त होइन त्यो जुन नेताले तपाईँ चाहिँ नि अब निजी स्वार्थ पारिवारिक स्वार्थ पुरा गरे अब त्यो गणतन्त्रले यसै गरेर लागेको त होइन नि केसीजी एउटा तपाईँले भन्नुभयो ओलीजी राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र र ती महत्त्वाकांक्षाहरूका बीचमा चक्रव्यूहमा ओलीजी फसेर यो काम गर्दै हुनुहुन्छ भन्ने खालको एउटा आशंका र आक्षेप लगाउँदै गर्दा के यी सडकमा आएका आन्दोलनकारीहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलभन्दा मुक्त छन् त्यो कुरा मान्न सकिन्छ होइन धेरै थोरै त त्यो प्रभाव छैन भन्ने नेपाली जनतालाई थाहा छैन र स्वयं नेपालको हुन् भन्ने थाहा छैन अर्ध उपनिवेश अर्ध सामन्ती मुलुकमा बाह्य शक्तिहरूको चलखेल त व्यापक हुन्छ नि सत्ता र शक्तिमा जानको लागि त तपाईँको चाहिँ नि त्यो के गरेनन् त्यो हामीलाई थाहा छ तर चाहिँ अहिलेको लडाइँमा तपाईँको चाहिँ यो मुद्दामा हामीले चाहिँ प्रचण्ड माधवजीलाई हामीले नचिनिए त होइन लामो समय कहिले सँगै पनि बस्यौँ एउटै पार्टीमा ओलीको विकल्प शेरबहादुर भनेर उभियाइराखेका छन् होइन राखे त्यो राख्न त पाइयो नि तर तपाईँको चाहिँ अहिलेको घटना जुन भयो नि ओलीले आफ्नो पार्टीभित्रको समस्या समाधान नगरेर नसकेर जब चाहिँ संसद विघटन गरे र त्यो विघटनको विरुद्धमा चाहिँ प्रचण्ड माधवहरू जुन आइरहेका छन् अब त्यो प्रचण्ड माधवहरूको चाहिँ कदम त्यो चाहिँ अभियान चाहिँ ठिक छ भनेर उनीहरूसँग त हामीले सहकार्य नै गर्ने कुरा छ त्यसो हुनाले यो प्रतिगमनलाई सचिनुपर्छ अब उनीहरूले पनि पार्टीभित्रको त्यो ओलीको चाहिँ यो देश सञ्चालन गर्ने पद्धति पार्टी सञ्चालन गर्ने पद्धति विरोध गरेका त देखेका छौँ नि हामीले उनीहरूको पार्टी चाहिँ के लुकेर कोठाभित्र बस्ने गरेका छ सबै देखेका छ पार्टीको बैठकमा नजाने अब सचिवालयको निर्णय मान्ने अब स्थायी समितिको बैठक मान्दिनँ भन्ने आफ्नो चाहिँ बहुमत हुने जस्तो भयो भने बैठकमा गइदियो त्यस्तो नि हुन्छ पार्टी हामी पार्टी चलाएको मान्छे हो नि अहिले पनि चलाइरहेका छौँ नि त्यो पार्टीका मान्छेले चाहिँ एउटा व्यक्तिले जे खोजेको छ त्यही मान्छन् र पार्टीमा बस्ने मान्छेले उनीहरूले पनि त पार्टी चलाएर खेलाएर आएका हुन् नि त्यस कारणले यो घटनामा चाहिँ नि ओलीको कमजोरी छ ओलीको दोष छ त्यस कारणले अब यसमा अब कयौँ मतभेद त प्रचण्डसँग पनि मेरा होलान् माधवजीसँग पनि झल्ना सबैसँग होलान् तर यो घटनामा चाहिँ मूल रूपमा चाहिँ नि जिम्मेवार चाहिँ नि ओलीजी भएको छ यो सडक ओलीमाथि त भयो ओली जे गरे यो अन्तर्राष्ट्रिय कुराले पनि प्रेरित भयो होइन त त्यसो भन्ने हो यो सडकमाथि चाहिँ अन्तर्राष्ट्रिय छ कि छैन होइन तपाईँको चाहिँ नि हामीले सबै कुरा अन्तर्राष्ट्रिय खेल मात्रै भन्नु भएन होइन यो तपाईँको चाहिँ नि अब यो छँदा खाँदाको 5 वर्षको लागि चुनिएको संसद भत्काएपछि अब त्यो गलत भयो अप्रजातान्त्रिक कदम भयो भनेर मानव अधिकारवादीहरू मिडिया कर्मीहरू राजनीतिक पार्टीहरू पूर्व न्यायाधीशसम्म सडकमा आउनु त्यो त न्यायपूर्ण आवाज हो नि लडाइँ हो नि त्यसमा बाहिरकाले चाहिँ नि धाप लाछन् भनेर त्यतातिर गएर त्यसलाई अर्थ लाउनु यही आन्दोलनबाट मुलुकले अर्को ठुलो मुलुकले एउटा क्षति बिहोर्ने हो कि भन्ने एउटा आशंका पनि मानिसहरूले गरेका छन् र यो आन्दोलनको माध्यमबाट प्रधानमन्त्रीकै कुर्सी ताकिरहेका जो महत्त्वाकांक्षी र स्वार्थी नेताहरू छन् जो प्रधानमन्त्रीको कुर्सीका लागि सडकमा मान्छेलाई भड्काइराखेका छन् उनीहरूले भोलि यो देशको अहित हुने अर्को स्थितिका लागि निम्ति यो चिजलाई दुरुपयोग गर्ने त होइनन् भन्ने नेपाली जनतालाई आशंका छ होइन नेपालका राजनीतिक पार्टीहरूले पटक भएको छ नि त्यस्तो काम यो नयाँ घटना होइन अब यो नयाँ घटना होइन योबाट मुलुकले अब ठुलो केही गुमाउँदैछ भन्नेतिर मान्छे चिन्तित भइरहेको छ होइन सत्ता र शक्तिमा जानेहरूले यस्तो मनपरी गर्ने हो एउटा पद्धतिलाई एउटा नियमलाई कानुनलाई संविधानलाई नै मानिएन भने त यस्तो स्थितिमा त तपाईँको चाहिँ चलखेल त भयानक हुन्छ त यहाँ यो सबै हुनुमा चाहिँ नेपालका राजनीतिक पार्टीहरू जिम्मेवार हुन्छन् कि बाहिरकालाई दोष लाएर चाहिँ चोखाउन पाइन्छ घाउ लागेको ठाउँमा हरिया माखा त घुम्छ त उनीहरूका नि आफ्ना रणनीति छन् आफ्ना स्वार्थ छन्
त्यस कारण तपाईँको चाहिँ नि मूल जिम्मेवार त तपाईँको चाहिँ नि हामी हो नि। यहाँको चाहिँ नि शासन चलाउने, संसद चलाउने, सरकार चलाउने, पार्टी चलाउने। यहाँका पार्टीहरूको दुर्गति जो छ, जुन महत्त्वाकांक्षा छ, त्यसका कारणले नै हो बाहिरकाले चलखेल गर्ने, बाहिरकाले उचाल्ने, त्यसबाट पानी धमिलेला माछा टिप्ने त बाहिरका त गौण कुरा हो नि। प्रधान कुरा तपाईँको चाहिँ नि यहाँका शासकहरू, यहाँका राजनीतिक पार्टीहरूको तपाईँ गैर जिम्मेवार, अप्रजातान्त्रिक, अलोकतान्त्रिक, असंवैधानिक क्रियाकलापबाट उनीहरूले तपाईँको चाहिँ नि खेल्ने हुन्, नाच्ने हुन्। यदि चाहिँ नि अब नियमबद्ध तरिकाले पार्टी चलाउने, नियमपूर्वक तपाईँको चाहिँ सरकार चलाउने, गल्ती कमजोरी भएमा तपाईँ पछि हट्न पनि सक्ने, यदि त्यो स्थिति भएर सहज रूपमा चलिरहेको ठाउँमा बाहिरकाले गएर त्यहाँ चाहिँ उचाल्न, चट्याउन मिल्छ, पाइन्छ। हाम्रै पार्टीलाई कसैले चलाउन चाहिँ उक्साउन सक्छ? सङ्घीयताको विरोध गर्न छाड, तिमीलाई पार्टी चलाउन 10 करोड दिन्छु मलाई भने होइन। सङ्घीयताको विरोध गर्न भोलिदेखि छाड, नत्र मर्न तयार भयो भनेको होइन हामीलाई। संहिता विरोध काठमाडौँमा त नाक काटेका होइन हाम्रो साथ, दिन दहाडे 12 बजे दिल्ली गोराला त्यो नाक काटेको साथी अहिले पनि जीवित छन्। त्यस कारण त्यो बाह्य शक्ति त्यति बेला चाहिँ रमाउँछन्, खेल्छन् जब हामीले चाहिँ नि आफूलाई केन्द्रमा राखेर पार्टी चलाउँछौँ, आफूलाई केन्द्रमा राखेर सत्तामा बस्छौँ र चाहिँ नि पार्टीभित्र मतभेद भयो अथवा चाहिँ नि अब सरकारमा मतभेद भयो भने अब पछाडि हट्न सक्नुपर्छ, कुर्सी छोड्न सक्नुपर्छ। कुर्सी नछोड्ने कारणले चाहिँ गिर्जा होइन मध्यावधिमा गएको, गिर्जा नछोड्ने प्रतिज्ञाले तपाईँको चाहिँ होइन शेरबहादुर मध्यावधिमा गएको। अब नेपालमा कुनै बेला तपाईँको चाहिँ नि अब सर्वोच्चले अब मध्यावधिमा जान नदिएर पुनर्स्थापना गरेको फैसला पनि छ। अब कुनै बेला सदर गरेको फैसला छ। अब सर्वोच्चले के गर्छ भन्ने कुरा अब हामीले भनेर भन्ने कुरा भएन, अब उसको तजविज छ। अनि अब त्यहाँ न्यायाधीश भर्ना हुँदाका बहस पनि भएका सबै कुराहरू तपाईँले गर्नुभयो, त्यो त भएकै हो। अब नभएको कुरा त होइन, तपाईँले थाहा पाएको, तपाईँले थाहा पाएको कुरा त सत्य नै हो। अब तपाईँहरू आन्दोलनको बलमा ओली विस्थापित गर्ने सङ्घर्षमा हुनुहुन्छ। संसद पुनर्स्थापना गर्नेमा छौँ हामी। अब पुनर्स्थापना भएपछि ओलीको विस्थापन त स्वतः हुने कुरा भइहाल्यो, तपाईँहरूको त्यहाँ जोडिएकै छ समग्रमा। अब ओलीजी जबरजस्ती ठिक लाएर आफू अघि बढ्ने धारमा ओलीजी दायाँ बायाँ भएको देखिँदैन। अहिलेसम्म ओलीजीले आफूले कमजोरी गरे, यहाँ कमजोरी भयो भनेर करेक्सन भएको ओलीजीको स्पिरिटमा त्यो देखिँदैन। तपाईँहरू यसरी नै अघि बढ्ने, ओलीजी यसरी नै अघि बढ्ने भने चाहिँ यसको गन्तव्य कता होइन? संसारमा कतिपयले अधिनायकवादी शासन चलाएर आफ्नो आयु लम्ब्याउने खेल खेल्छन्। ओलीले सङ्कटकाल लगाउँछन् अब भन्ने ती सम्भावनालाई नि इन्कार गर्न सकिन्न। ओलीले राजाले होइन, पार्टीको बैठकमा पनि नजाने, पार्टीका निर्णय पनि नमान्ने मान्छेले सङ्कटकाल लागू गर्दैन। अब उसले तपाईँको चाहिँ नि अब अधिनायकवादी चाहिँ अब बाटो हिँड्दैन भनेर त भन्नै सकिन्न नि। ती सम्भावना छन्, ती खतराहरू छन्, त्यसको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ। सामना गर्नै पर्छ नि। कसैले चाहिँ हुँदा खाँदाको 2 तिहाईको संसद विघटन गरेर मुलुकलाई अँध्यारो चाहिँ सुरुङतिर धकेलेर अनि अधिनायकवादी बाटो चलाउँछ, इन्द्राको केही ला भन्नु न। 67मा त्यो आफ्नै पार्टीलाई दनक दिन, अरू विरोधीलाई दनक दिन होइन, इन्दिरा गान्धीले चाहिँ सङ्कटकाल घोषणा भएको उनको के हालत भयो। त्यस कारणले कोही पनि संसारमा तपाईँको चाहिँ नि अधिनायकवादी चाहिँ व्यवस्था चलाउन फासिस्ट शासन चलाउँछौँ भन्नेको केही समय उनीहरूले शक्ति, सत्ता र बाह्य शक्तिको आडमा केही रजाइ गर्छन्। दीर्घकालीन रूपमा चाहिँ जनतामा भएको तपाईँको चाहिँ अब जुन शक्ति छ, जनताको जुन चेतना छ, त्यसले संसारको कुनै पनि तपाईँको चाहिँ नि अधिनायकवादीलाई तपाईँको चाहिँ नि टिक्न दिन्न, ढिलो चाँडो चाहिँ उसले पराजित हुनै पर्छ। राष्ट्र र जनताका अगाडि उसले घुँडा टेक्नै पर्छ। यो त संसारको इतिहास, यहाँ नेपालको मात्रै कुरा हो र? तपाईँले जहाँ जहाँ चाहिँ नि अब संसदको माध्यमबाट फासिस्टहरूको जन्म भयो, तानाशाहहरूको जन्म भयो, ती तानाशाहहरूको तपाईँको चाहिँ अन्त्य पनि जुन जनताले चाहिँ नि भोट हालेर त्यत्रो उच्च स्थानमा लगेर तपाईँको चाहिँ गद्दीमा बसाले, तिनै जनता र त्यही राष्ट्रको विरुद्धमा गतिविधि गर्दाखेरि तिनै जनताले तपाईँको चाहिँ नि ठेगान लागेको छैन। इतिहास त संसारभरि छ नि।
त्यस कारणले यो नियमलाई, यो इतिहासको पद्धतिलाई, यो मानव जातिको चाहिँ यो विकासको पद्धतिलाई, यो चेतनाले तपाईँको चाहिँ गर्ने छिनोफानोलाई हामीले तपाईँको चाहिँ नि किन चाहिँ वैरागी नि, किन निराश हुने? त्यस कारण हाम्रो त के विश्वास छ भने जनतामा भएको जो अजय शक्ति छ, त्यो शक्तिले जसरी पञ्चायतीलाई ठेगान लायो, ज्ञानेन्द्रलाई ठेगान लायो, राजतन्त्रलाई ठेगान लायो, तपाईँको चाहिँ नि अहिले ओलीलाई ठेगान लाउन् न। नेपाली जनता त्यति कमजोर छन्? त्यो स्तरको निरङ्कुशता हो र यो? त्यो स्तरकै निरङ्कुशता त्यतैतिर जान्छ नि। आफ्नो पार्टी ओलीलाई हिटलर भए भन्छन्, कोही राजा ज्ञानेन्द्र भयो ओली भन्छन्। त्यो स्तरको निरङ्कुशता हो र केसीजी अहिलेको? होइन, त्यो चाहिँ आफ्नो पार्टीले भनेको नमान्ने, आफ्नो पार्टीको बैठकमा नजाने, अल्लमत पर्ने जस्तो बैठकमा नजाने, बहुमत हुने जस्तो बैठकमा जाने, जसलाई पाए उसलाई प्रधानमन्त्रीको पद पनि बाँड्ने, यो सबै क्रियाकलापले यो गतिविधिले के गर्छ त? अनि राष्ट्र प्रमुखले पनि तपाईँको चाहिँ कार्यकारीले चाहिँ सिफारिस गरेको जे कुरालाई दिएर आइन त्यही समर्थन गरेर यत्रो हुँदो खाँदा संसद चाहिँ विघटन गराउने, अनि यस्तो क्रियाकलाप नेपाली जनतालाई मान्ने हुन्छ, सह्य हुन्छ? यो नेपाली जनता 7 सालका हुन्, नेपाली जनता तपाईँको चाहिँ 40 सालका 46 सालका हुन्, अब त 77 सालका हुन् जनता त। अनि राष्ट्र प्रमुखको गतिविधि हविगत पनि देखे, सरकार प्रमुखको चाहिँ पार्टी